नमस्कार, समादरणीय दर्शक महानुभावहरू र श्रोतावृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ एकता शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन र सुन्दै हुनुहुन्छ मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो स्टेसन कालिका एफएम 95.2। यो कार्यक्रम को बन्छ लखपतिको अर्को नयाँ एपिसोड लिएर आज पनि हामी फेरि उपस्थित भइसकेका छौँ। यहाँहरूलाई थाहा छँदैछ यो कार्यक्रममा सहभागी भएर विभिन्न कलेज तथा स्कुलमा अध्ययनरत विद्यार्थीहरूले ₹500 देखि यात्रा सुरु गर्दै नगद 1,00,000 जित्न सक्नुहुनेछ। यो रोमाञ्चकारी खेलको नियमका बारेमा म सुरुवातमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मेड्स इन्टरनेसनल को बन्छ लखपतिको रोमाञ्चकारी खेलमा विभिन्न कलेजमा पुगेर हामीले गरेको अडिसन मार्फत छनौट भएका विद्यार्थीहरूलाई स्टुडियो राउन्डको खेल खेलाइनेछ भने समाजका विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूलाई समेत समय समयमा स्टुडियो राउन्डका लागि सिधै हामी प्रवेश गराइनेछ। अब यो खेलका केही नियम र कतियौँ प्रश्नमा सहभागीले कति रकम जित्न सक्ने छन् त्यसतर्फ लागौँ। खेल अवधिभर जम्मा 20 प्रश्न सोधिनेछ। प्रश्नहरूलाई 3 चरणमा विभाजन गरिएको छ। पहिलो चरणमा 6 प्रश्न सोधिनेछन्। यो चरणमा सबै प्रश्नहरूको सम्भावित 4 जवाफहरू पनि हुनेछन्। प्रश्नको जवाफ दिन गाह्रो भएमा फोन अ फ्रेन्डको सहायता पनि लिन सकिनेछ र यो कार्यक्रम अवधिभर कुनै पनि बेला एकपटक लिन सकिनेछ। यसका लागि हामीले 30 सेकेन्डको समय छुट्याएका छौँ। यो चरणमा प्रश्न अनुसार तपाईँले जित्न सक्ने रकम भने यस प्रकार रहेको छ। पहिलो चरणमा प्रश्न नम्बर 1 को ₹500, 2 को 1,000, 3 को 1,500, 4 को 2,000, 5 प्रश्नको 3,000 र 6 प्रश्नको नगद रु 5,000 रहनेछ। यसै गरी दोस्रो चरणमा 7 प्रश्नको 6,000, 8 7,000, 9 8,000, 10 9,000, 11 प्रश्नको 10,000, 12 प्रश्नको 20,000 र 13 प्रश्नको नगद रु 30,000 रहनेछ भने तेस्रो तथा अन्तिम चरणका लागि 14 प्रश्नको 40,000, 15 प्रश्नको 50,000, 16 60,000, 17 70,000, 18 80,000, 19 90,000 र अन्तिम 20 प्रश्नको साथमा नगद रु 1,00,000 जित्न सक्नुहुनेछ। दोस्रो चरणमा 7 प्रश्नहरू सोधिनेछन्। यो चरणमा कुनै पनि प्रश्नको गलत जवाफ दिनुभएका खण्डमा पहिलो चरणको अधिकतम रकम अर्थात् 5,000 जित्न सक्नुहुनेछ। यसै गरी कार्यक्रममा अन्तिम चरणका रूपमा तेस्रो चरण रहनेछ जहाँ 7 प्रश्नहरू रहनेछन्। यो चरणमा कुनै पनि प्रश्नको गलत जवाफ दिएको खण्डमा दोस्रो चरणको अधिकतम रकम जित्न सक्नुहुनेछ अर्थात् नगद 30,000 जित्न सक्नुहुनेछ। कार्यक्रम अवधिभर मैले अघि उद्घोष गरे जस्तै जम्मा एउटा मात्र लाइफ लाइन रहनेछ। कार्यक्रमको बिचमा एसएमएसबाटै घर बसेरै लखपति अन्तर्गत पनि प्रश्न सोधिनेछ जहाँ तपाईँले घर बसेरै एसएमएसबाट जवाफ दिएरै 1,00,000 जित्न सक्नुहुनेछ। आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, हामी यति बेला मेड्स इन्टरनेसनल को बन्छ लखपतिको यो स्टुडियो राउन्डमा छौँ र हाम्रो अगाडि एकजना सहभागी आइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँको? मेरो नाम किरण सापकोटा, म अहिले स्टेप बाई स्टेपमा 12 साइन्स पढ्दैछु। विज्ञान पढ्ने विद्यार्थीहरू अक्सर अलि टाढा हुन्छन् भनिन्छ, हुन्छन् होला। अब यो खेलमा पनि केहीले नगद राशि जितेर बिदा हुनुभएको छ भने केही चाहिँ पहिलो प्रश्नमै फोन अ फ्रेन्ड लिनुहुन्छ अनि त्यसमा पनि सफल नभएर रित्तै फर्किनु भएको छ। हजुर, तपाईँले के गर्नुहुन्छ त्यो त खेलिसकेपछि थाहा हुन्छ। हाम्रो तर्फबाट शुभकामना चाहिँ 1,00,000 जित्न सक्नुहोस्। हाम्रो तर्फबाट फेरि पनि तपाईँलाई धेरै शुभकामना है। थ्याङ्क यू। के नाम भन्नुभएको थियो? किरण सापकोटा। किरणजी, नगद रु 500 लागि हामी पहिलो प्रश्न राखौँ यहाँलाई। प्रश्न यस्तो छ, सेतो रगत हुने एकमात्र प्राणी कुन हो? अप्सन ए बिच्छी, अप्सन बी साङ्लो, अप्सन सी छेपारो, अप्सन डी भ्यागुता। अप्सन ख साङ्लो। अप्सन ख साङ्लो। हजुर, लक गरौँ? लक गरौँ। ककरोच है नि त? हजुर। पढ्नु भएको थियो कतै? तपाईँको कोर्स बुकमा थियो कि जिके बुकतिर? जिके बुकतिर। जिके बुकतिर। हजुर। संसारको एउटा मात्र यस्तो जीव जुन जसको चाहिँ सेतो रगत हुन्छ त्यो साङ्लो भन्नुहुन्छ होइन? हजुर। ल त कम्प्युटर मित्र, सेतो रगत हुने एकमात्र प्राणी साङ्लो भन्ने हाम्रो किरणजीको यो जवाब सही छ या गलत छ कृपया स्क्रिनमा देखाइदिनु होला। सही जवाब। किरणजी, हजुर, 500 जित्नुभयो। हजुर।
तपाईँ यो खेलमा लखपतिमा कति प्रतिशत जित हासिल गर्नुभयो? प्रतिशतका आधारमा भन्नुहोस् न। खै 1,05,000 भनेको कति पर्सेन्ट हो? 5%। जिरो पोइन्ट 5% हो। यसको सही जवाफ आए पनि पैसा चाहिँ आउँदैन फेरि। अब हामी पैसा आउनेवाला क्वेसनतिर जाउँ है। 1,000 लागि तपाईँका लागि प्रश्न यस्तो छ। पञ्चायतकालका अन्तिम प्रधानमन्त्री को थिए? अप्सन ए लोकेन्द्र बहादुर चन्द, अप्सन बी मरिचमान सिंह, अप्सन सी सूर्य बहादुर थापा, अप्सन डी डाक्टर केआई सिंह। राजाले प्रत्यक्ष रूपमा शासन गर्ने समय, पञ्चायतकाल, साहा मोनार्की, त्यो पिरियडका अन्तिम प्रधानमन्त्री चाहिँ को हुनुहुन्थ्यो? क लोकेन्द्र बहादुर चन्द। क लोकेन्द्र बहादुर चन्द। हजुर। तपाईँ स्योर हुनुहुन्छ? त्यस्तो कतै पढ्नु भएको थियो? बडा ढुक्कसँग भन्नुहुन्छ फेरि। लकी नम्बर हो वान, त्यही भएर लकी नम्बर वान हो। वाट इज यु रोल नम्बर? हजुर, रोल नम्बर 21। त्यहाँ पनि वानै रहेछ, त्यही भएर कि लक गरौँ गरौँ। ल त कम्प्युटर मित्र, पञ्चायतकालका अन्तिम प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द थिए भन्ने हाम्रो किरणजीको जवाब सही छ या गलत छ स्क्रिनमा देखाइदिनु होला। बिल्कुलै सही जवाब। तपाईँले आनन्दसँग जवाब दिनुभयो, मिल्यो। फेरि लकी नम्बर भन्दैमा सबैको वान वान नदिनु होला है, छिट्टै बाहिरिनुहुन्छ फेरि त्यस्तो भयो। अगाडि बढौँ। नगद रु 1,500 लागि तपाईँलाई प्रश्न हामी यस्तो राख्दैछौँ। थारू जातिको इष्ट देवताको नाम के हो? इज द गॉड अफ थारू कम्युनिटी अप्सन ए सोलोई, अप्सन बी फोग्य, अप्सन सी पगुआ, अप्सन डी घोडा। हु इज टेकन एज द गॉड फर थारू कम्युनिटी? पन्ध्र सयका लागि तपाईँलाई प्रश्न हो यो। फोन फोन अ फ्रेन्ड। कसलाई फोन लगाऊ? उदय सर। उदय सरलाई। हेलो, उदय सर बोल्दै हुनुहुन्छ? नमस्ते सर, म कालिका मिडियाको स्टुडियोबाट तपाईँलाई फोन गर्दैछु। तपाईँको एकजना विद्यार्थी हामीसँग को बन्छ लखपतिको खेल खेलिरहनु भएको छ र उहाँले तपाईँको सहयोगको अपेक्षा गरेर फोन गर्दै हुनुहुन्छ। कृपया उहाँसँग कुराकानी गर्नुहोस् है। किरणजी हुनुहुन्छ हामीसँग। हेलो सर, थारू जातिको इष्ट देवताको नाम के हो? अप्सन सोलोई, सोलोई फोगु, पगुवा र घोडा। सोलोई फोगु पगुवा या घोडा? फोगु फोग्यु पगुवा या घोडा? हजुर, सोलोई फोग्यु पगुवा र घोडामा एउटा पगुवा र फोग्यु छ क्या, दुईवटा अप्सन। समय सकियो। ल ल धन्यवाद सर। सरलाई पनि धेरै। थारू जातिको इष्ट देवताको नाम के हो भन्ने यो प्रश्नमा तपाईँले के सङ्केत गर्नुहुन्छ? फोग्यु सरले
फोग्यु। ल त कम्प्युटर मित्र, थारू जातिको इष्ट देवताको नाम फोग्यु हो भन्ने किरणजीले दिनुभएको जवाब सही छ या गलत छ यो पत्ता लगाइदिनु होला। त्यसभन्दा अगाडि तपाईँलाई याद छ कति तपाईँको खातामा आइसक्यो? खै 5,000 रुपियाँ, खै थाहा भएन। 1,000 तपाईँको खातामा आइसकेको छ, यो 1500 लागि प्रश्न हो र यो जवाब बिल्कुलै गलत रहेको छ। यसको सही जवाब थियो घोडा। तपाईँका लागि हामी कविलास रिसोर्ट एन्ड फन पार्कका तर्फबाट उपलब्ध गराइएको यो 700 भाउचर उपलब्ध गराउँदैछौँ र नगद 1,000 चेक पनि तपाईँलाई उपलब्ध हुनेछ। बधाई छ यहाँहरूलाई, फेरि पनि हार्दिक स्वागत छ। हामी छौँ मेट्स इन्टरनेसनलको वंश लखपतिको स्टुडियो राउन्डमा र यति बेला यो खेल अगाडि बढिरहँदा एकजना कन्टेस्टेन्ट हाम्रो साथमा हुनुहुन्छ, उहाँको परिचयतर्फ लागौँ। कृपया आफ्नो परिचय दिनुहोस् न। मेरो नाम आयुष कचारिसे, म नारायण पब्लिक कलेजबाट। आयुषकाजी कुन फ्याकल्टीको विद्यार्थी हुनुहुन्छ? साइन्स। साइन्स, कम्प्युटर साइन्स अर प्योर साइन्स? प्योर साइन्स। प्योर साइन्स। मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँलाई मैले सोधेँ तपाईँले पढेको विषय चाहिँ के हो भन्दा साइन्स भन्नुभयो। कुन साइन्स भनेको? पोलिटिकल साइन्स भन्दै हुनुहुन्थ्यो क्या। त्यस्तै जस्तो विज्ञान त सबै विज्ञान नै हो, त्यसमध्ये पनि प्योर साइन्सको यहाँ विद्यार्थी हुनुहुन्छ। सम्भवतः विज्ञानसँग सम्बन्धित केही प्रश्नहरू आयो भने यहाँलाई थप सरल होला। आशा गरौँ यहाँलाई सजिलो प्रश्नहरू आउन् अथवा आफूले जानेका प्रश्नहरू परुन् र सजिलै 1,00,000 यहाँलाई दिन पाइयोस् है। खेल सुरु गरौँ। पहिलो प्रश्न रु 500 यहाँलाई यस्तो छ। एक गाउँ एक उत्पादन कार्यक्रमको सुरुवात कुन देशबाट भएको हो? अप्सन ए भारत, अप्सन बी चीन, अप्सन सी इजरायल र अप्सन डी जापान। From which country the program One Village One Production is started from? Is India, China, Israel or Japan? Japan. Japan भन्न चाहनुहुन्छ, लक गरौँ। पढ्नु भएको थियो कतै? गेस गर्नुभयो। कहिलेकाहीँ गेस पनि मिल्छ है। ल त कम्प्युटर मित्र, एक गाउँ एक उत्पादन कार्यक्रमको सुरुवात जापानबाट भएको हो भन्ने हाम्रो साथीको जवाब सही छ या गलत छ कृपया हामीलाई देखाइदिनु होला। बिल्कुलै सही जवाब छ। आयुषकाजीले पहिलो प्रश्नको सही जवाब दिइसक्नु भएको छ, यससँगै उहाँको खातामा रु 500 सुरक्षित छ। अब दोस्रो खुड्किलो उक्लिन खोज्दै हुनुहुन्छ र त्यस बापत उहाँले रु 1,000 पाउनुहुनेछ। प्रश्न राखौँ। आयुषकाजीका लागि दोस्रो प्रश्न छ, इतिहासको बत्ती भनेर कुन देशलाई चिनिन्छ? अप्सन ए ग्रिस, अप्सन बी रोमन, अप्सन सी जापान, अप्सन डी इज सिङ्गापुर। विच कन्ट्री इज नोन एज द लाइट अफ हिस्ट्री? ग्रिस, रोमन, जापान, सिङ्गापुर। सब आउट द हिस्ट्री। इतिहासमा कतिको रुचि छ यहाँलाई? पढ्न चाख लाग्छ यहाँलाई? त्यसो भए केही अनुमान गरिसक्नुभयो होला। रोमन। के गरौँ, तपाईँसँग लाइफ लाइनको सुविधा पनि छ, सधैँ झटारो हान्दा आँप नझर्न पनि सक्छ। लाइफ लाइन, लेट्स गो फर लाइफ लाइन। कसलाई फोन लगाऊ भन्नुहोस्? चटकलाललाई। हजुर, चटकलाल प्रधान। चटकलाल प्रधान को हुनुहुन्छ? उहाँ
दाई हुनुहुन्छ, उहाँले चटकलाल प्रधानजीलाई फोन लगाइदिन भन्नुभएको छ आयुष्काजीले, र हामी उहाँसँग कुराकानी गर्दैछौँ। हेलो, चटकजी बोल्दै हुनुहुन्छ? चटकजी नमस्ते, म को बन्छ लखपति कार्यक्रमबाट फोन गर्दैछु, कालिका मिडियाको स्टुडियोबाट। यहाँको एकजना बहिनी आयुष्काले यो खेल खेल्दै हुनुहुन्छ र उहाँ यो खेल खेल्दै गर्दा केही असजिलो भएर यहाँसँग सुविधा लिन खोज्दै हुनुहुन्छ, कृपया उहाँलाई सघाइदिनु होला है। उहाँ दोस्रो प्रश्न 1000 पुग्नुभयो। दाई, इतिहासको बत्ती भनेर कुन देशलाई चिनिन्छ? अप्सन ए ग्रिस, इतिहासको बत्ती भनेर, इतिहासको बत्ती भनेर कुन देशलाई चिनिन्छ? बत्ती, ग्रिस, लाइट, ग्रिस, रोमन, जापान, सिङ्गापुर। ग्रिस, ग्रिस, रोमन, रोमन, ग्रिस, जापान, सिङ्गापुर, ग्रिस। चटक दाईलाई फोन लगाउनु भएन, के पेसा गर्नुहुन्छ उहाँले? ग्रिस दाई इन्जिनियरिङ, सरी, इन्जिनियरिङ, इन्जिनियरिङ पढ्दै हुनुहुन्छ। जिकेमा अलिक ट्यालेन्ट हुनुहुन्छ, त्यही भएर उहाँको सहारा लिनुभयो। लक गरौँ। तपाईँ आफैलाई चाहिँ मनैदेखि 100% यही जस्तो लागेको छ कि अलि तपाईँ पनि कन्फ्युजनमा हुनुहुन्छ? दाईले भनेपछि है। ल त कम्प्युटर मित्र, इतिहासको बत्ती भनेर ग्रिसलाई चिनिन्छ भन्ने हाम्रो आयुष्काजीको जवाब सही छ या गलत छ, कृपया हामीलाई स्क्रिनमा देखाइदिनु होला। बिल्कुलै सही जवाब। तपाईँ रोमनतिर झटारो हान्न खोज्दै हुनुहुन्थ्यो, अन्त्यमा केही सावधानी अप्नाउनु भयो, 1000 खातामा आयो है। तपाईँका लागि 1500 प्रश्न यस्तो छ, सरकारी कार्यालयमा 12 घन्टे सेवा कहिलेबाट सञ्चालन गर्न सुरु गरिएको हो? अप्सन ए 2071 माघ 1 गते, अप्सन बी 2072 असोज 3 गते, अप्सन सी 2071 पुस 1 गते, र अप्सन डी 2074 फागुन 1 गते। बी, अप्सन बी 2072 असोज 3 गते। पढ्नु भएको थियो कतै? झटारै हान्दै हुनुहुन्छ। उहाँको यो झटारोले काम चाहिँ गर्छ गर्दैन त्यो हेर्न बाँकी छ। यसको जवाफ गलत भए पनि 1000 उहाँले प्राप्त गर्नुहुनेछ भने, जवाफ सही भएका खण्डमा हामी 1500 उहाँको खातामा सुरक्षित हुनेछ र हामी अझै यो खेल खेल्नेछौँ। लक गरौँ। तपाईँको अन्तर्मनले नै यही जवाब भनिरहेछ। मन मार्नु हुँदैन आयुष्काजी, तपाईँको यो मनदेखि आएको जवाफलाई हामी अब कम्प्युटरमा एन्ट्री गर्दैछौँ, हेरौँ के हुन्छ। गलत जवाब परेको छ, हामीलाई गलत भन्न त मन थिएन तर जवाफ गलत भयो। यसको सही जवाफ थियो 2071 सालको पुस 1 गते। खेल खेलिदिनु भयो, धन्यवाद। तपाईँका लागि कविलास रिसोर्ट एन्ड फन पार्कका तर्फबाट उपलब्ध गराइएको यो टिकट छ हामीसँग, 700 बराबरको टिकट र 1000 बराबरको यो चेक हामी यहाँलाई उपलब्ध गराउँदैछौँ। कङ्ग्रेचुलेसन्स। यति बेला को बन्छ लखपतिको यो खेल खेल्नका लागि अर्को एकजना सहभागी हाम्रो साथमा हुनुहुन्छ, उहाँको नाम हो समीर पौडेल र थप परिचय उहाँ आफै दिँदै हुनुहुन्छ, कृपया आफ्नो थप परिचय खुलाइदिनुहोस् न। मेरो नाम समीर पौडेल, म भरतपुर 11 चितवनमा बस्छु, म नारायण पब्लिकबाट आएँ। के विषयको विद्यार्थी यहाँ? साइन्स, साइन्स स्ट्रिमको है। यो खेलको बारेमा सामान्य केही नियमहरू जान्नु भएको छ? हजुर। तपाईँलाई फोन अ फ्रेन्डको सुविधा पनि हुनेछ। पहिलो प्रश्न 500 हुनेछ, 20 प्रश्न 1 लाखको हुनेछ र धैर्यतापूर्वक बुद्धि विवेक प्रयोग गरेर यो खेल खेल्नुहोला।
100,000 जित्न सक्नुहोस् हाम्रो शुभकामना। सुरु गरौँ। पहिलो खुड्किलो 500 रहनेछ, जुन यस प्रकार छ। पान्डाको प्रमुख खाना के हो? What is the proper food of panda? Option A, उखु। Option B, सिमल। Option C, बाँस। Option D, इज नरिवल। पान्डाले खास गरी के खान्छ? उखु, सिमल, बाँस, नरिवल। नरिवल। पान्डाको मुख्य खाना नरिवल हो भन्ने यहाँले दिनुभएको जवाब सही छ या गलत? अब हामी त्यो चेक गर्दैछौँ। गलत जवाब। तपाईँलाई दुःखका साथ भन्नुपर्छ, हामी यो खेलमा अगाडि बढाउन सक्दैनौँ, तर पनि आइदिनु भयो स्टुडियो राउन्डका लागि। सुरुमा त छनौट हुनुभयो, विभिन्न स्टेपहरू पार गर्दै यो खेल खेल्ने आजको समयसम्म आउनुभएको छ, त्यसका लागि पनि यहाँलाई बधाई छ, धन्यवाद छ। कविलास रिसोर्ट एन्ड फन पार्कका तर्फबाट तपाईँलाई उपलब्ध गराइएको यो गिफ्ट भाउचर हामी दिन चाहन्छौँ। थ्याङ्क यू सो मच। आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, यसको सही जवाब थियो बाँस। आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, आजको एपिसोडका अर्का कन्टेस्टेन्ट हाम्रो साथमा हुनुहुन्छ। 100,000 जित्ने आशा अभिलाषाका साथमा उहाँ आइसक्नु भएको छ। सुरुवातमा उहाँको परिचयतर्फ लागौँ, कृपया आफ्नो परिचय दिनुहोस् न। मेरो नाम चाहिँ सुरज प्राजुली, म चाहिँ एनपिसी कलेजमा कक्षा 12 अध्ययनरत छु। सुरज पराजुली, हजुर। सुरजजी यहाँ पनि विज्ञानकै विद्यार्थी हुनुहुन्छ, हजुर। ओके, विज्ञानसँग सम्बन्धित प्रश्नहरू आयो भने केही सहज होला, नत्र केही अप्ठ्यारो पनि पर्न सक्छ, होइन? सुरजजीका लागि हामी यो खेल सुरु गरौँ। ल, तपाईँका लागि नगद रु 500 पहिलो प्रश्न यस्तो छ। सत्य हरिश्चन्द्र राजाकी पत्नीको नाम के हो? अप्सन ए, सन्ध्या। अप्सन बी, सैया, सैथिया। अप्सन सी, पिङ्गला। अप्सन डी, मेनका। हु इज द वाइफ अफ सत्य हरिश्चन्द्र? इट इज रिलेटेड टु रिलिजन। सन्ध्या, सैथिया, पिङ्गला, मेनका। लाइफलाइन। लाइफलाइन कसलाई फोन लगाऊ? मेरो दाई रोहन पौडेल। दाई रोहन पौडेललाई। आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, उहाँले उपलब्ध गराउनु भएको नम्बर अनुसार उहाँको दाई रोशनजीलाई हामी फोन लगाउँदैछौँ। 9865 1871 1171 1871 9865 1 1871। हेलो रोशनजी, नमस्ते। रोहन, रोहन, रोहनजी, तपाईँको आवाज अलि मधुर सुन्दैछु मैले। हेलो रोहनजी, तपाईँको एकजना भाइ सुरज पराजुली हामीसँग हुनुहुन्छ। अहिले हामी तपाईँलाई कालिका मिडियाको अफिसबाट फोन गर्दैछौँ। उहाँले को बन्छ लखपति कार्यक्रममा खेल खेल्दै हुनुहुन्छ र एउटा प्रश्नको जवाबका लागि तपाईँको सुविधा प्रयोग गर्न खोज्नु भएको छ है। सत्य हरिश्चन्द्र राजाकी पत्नीको नाम के हो? सन्ध्या, सैथ्या, पिङ्गला, मेनका। सत्य हरिश्चन्द्र राजाकी पत्नीको नाम के हो? सन्ध्या, सैथ्या, पिङ्गला, मेनका। हजुर, सन्ध्या, सैथ्या, पिङ्गला, मेनका। सैथ्या, पिङ्गला, मेनका। सैथ्या, पिङ्गला, मेनका। सन्ध्या, सैथ्या, पिङ्गला, मेनका। ए हस्, सैथ्या,
तपाईँको दाई रोशनले के सजेस्ट गर्नुभयो रोहनले? बी साहित्य हजुर. उहाँ पनि त्यति कन्फिडेन्ट भएर यो जवाफ दिइरहनु भएको छैन. हजुर. तपाईँ त झन् कन्फिडेन्ट हुनुहुन्न. के गरौँ? गरिदिनुहोस्. यसबाहेक अर्को रोज्नु परेको भए तपाईँले के भन्नुहुन्थ्यो? मैले पनि त्यही रोज्थेँ. तपाईँले पनि त्यही रोज्नुहुन्थ्यो? हजुर. दाजुभाइको रोजाइ नै एउटै. हजुर. लक गरौँ. हुन्छ. ल त कम्प्युटर मित्र, हाम्रो सुरजजीले भन्दै हुनुहुन्छ कि सत्य हरिश्चन्द्र राजाकी पत्नीको नाम सैथ्या हो भनेर. यो सही हो या गलत कृपया हाम्रो स्क्रिनमा देखाइदिनु होला. बिल्कुलै सही जवाब. सत्य हरिश्चन्द्र राजाकी पत्नीको नाम सैथ्या नै थियो. तपाईँले लाइफ लाइन प्रयोग गरेर भए पनि यसको सही जवाब दिनुभयो. 500 खातामा सुरक्षित भइहाले सुरजजी. अब अगाडि बढौँ है. नगद 1000 लागि तपाईँका लागि हाम्रो प्रश्न यस्तो छ. लाइटरमा कुन ग्यास हुन्छ? इफ यु आर द साइन्स स्टुडेन्ट इट सुड बी इजियर फर यु. अप्सन ए इज मिथेन, अप्सन बी ब्युटेन, अप्सन सी अक्सिजन, र अप्सन डी हाइड्रोजन. ए अप्सन ए मिथेन. अप्सन ए मिथेनलाई लक गरौँ. जवाब सही भएमा यहाँको खातामा 1000 आउनेछ. खेल खेल्नका लागि बाटो खुला हुनेछ भने जवाब गलत भएका खण्डमा 500 त छँदैछ. मिथेनलाई हामी लक गर्दैछौँ. त कम्प्युटर मित्र, यसको जवाब सही छ या गलत छ कृपया हामीलाई देखाइदिनु होला. यसको जवाब गलत भएको छ. ब्युटेन. र यसको सही जवाब थियो ब्युटेन. सुरजजी, सहभागिताका लागि धन्यवाद. 500 जिति नै हाल्नुभयो. 700 यो गिफ्ट भाउचर पनि छ. अल टुगेदर 1200 त जित्नु नै भएको छ. जीवनमा अरू थप सफलताको लागि हामी धन्यवाद दिन चाहन्छौँ. थ्याङ्क यू सर. आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, हेरिरहनु भएको छ कालिका एचडी टेलिभिजन र सुनिरहनु भएको छ मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2. नेपाली माटोको सुगन्ध बोकेको नेपाली पाराको मौलिक कार्यक्रम बौद्धिक क्षमताको रोमाञ्चकारी खेल को बन्छ लखपति, जुन मेट्स इन्टरनेसनलले टाइटल स्पोन्सर गरेको छ. यो कार्यक्रमको आजको अङ्कका लागि निर्धारित समय करिब करिब सकिएको छ. कार्यक्रम हेरिरहनु भएको छ, सुनिरहनु भएको छ र हामीलाई त्यही अनुसारले फिडब्याक पनि प्राप्त भइराखेका छन्. त्यसका लागि हार्दिक धन्यवाद छ. यो खेल खेल्न बाँकी विद्यार्थी भाइ बहिनीहरूले अरू थप तयारी गर्दै गर्नुहोला. आगामी अङ्कमा यहाँहरूको पालो पर्नेछ र यो टेक्निकल असिस्टका लागि सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम प्रस्तुता मुकुन्द भुषाल पनि आजको अङ्कबाट बिदा हुन्छु. हवस् त, नमस्कार. Title sponsor Meds International in association with Yamaha FZ. Powered by Central College Sahit Chowk Narayangarh. Sponsored by Parivartan Malish Tel. Hospitality partner Kabilas Resort and Fun Park Kabilas Chitwan. IT partner Facebook Computer Supplier KL Mall Lions Chowk Narayangarh. Wardrobe partner New Sansar Tailoring and Sorting Shooting Milan Road Balkumari Chowk Narayangarh. Sound partner CESS. Print partner Ranga Sansar. Official paper Kaya Kairan.